नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्क 2076 एउटा महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य क्षेत्रमा सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्ने विषय आजको कार्यक्रममा हामी समेट्नेछौँ। गुणस्तरीय, सहज, झन्झट रहित स्वास्थ्य सेवा प्रवाहका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना दैनिक कार्य सम्पादनदेखि उपचार प्रक्रियामा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। आम जनतालाई सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन स्थापना भएको नेपाल सरकारको महत्त्वपूर्ण अनि जिम्मेवार निकाय हो स्वास्थ्य मन्त्रालय। सूचना प्रविधिको प्रयोग मार्फत आधुनिक गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि टेलिमेडिसिन उपचार पद्धतिको सुरुवात गरिसकेको मन्त्रालयले स्वास्थ्य सेवालाई पेपरलेस प्रविधिमा आधारित आधुनिक बनाउने उद्देश्यका साथ काम गरिरहेको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना स्वास्थ्य संस्थाहरू तथा स्वास्थ्य कार्यालयहरू मार्फत त्यहाँ हुने विभिन्न, चाहे त्यो भने कार्य सम्पादनको कुरा होस्, चाहे बिरामीहरूको परीक्षणको कुरा होस् र निदानको कुरा होला र उपचारको साथसाथै रेकर्ड राख्ने कुरा होला र विभिन्न दुर्गम क्षेत्रहरूमा जहाँ चाहिँ हामीले विशेषज्ञ र विशिष्टीकृत सेवा पुर्याउन सक्दैनौँ, त्यो क्षेत्रमा रहेका आम नेपालीलाई पनि, जनतालाई पनि र बिरामीलाई पनि केन्द्रमा रहेका विशेषज्ञ र विशेषीकृत अस्पतालबाट जोड्ने गरी टेलिमेडिसिन भन्ने गर्छौँ, त्यो सिस्टम पनि चाहिँ हामीले चाहिँ विभिन्न प्रदेशहरूमा र विभिन्न दुर्गम जिल्लाहरूमा चाहिँ भने सुरु गरिसकेका छौँ। भने अर्को कुरा, हरेक बिरामीको जुन रेकर्ड हुन्छ त्यो बिरामीको रेकर्ड चाहिँ डिजिटल होस् र तपाईँले एउटै अस्पतालमा एउटा शाखाबाट अर्को शाखामा जाँदाखेरि पेपर बोक्न नपरोस् र साथसाथै तपाईँ परीक्षण गर्दाखेरि ल्याबमा भएको रिपोर्ट पनि त्यहाँ गएर फेरि पेपर लिएर चाहिँ भने डक्टरलाई देखाउन जान नपरोस् भनेर हामीले इएमआर भन्ने गर्छौँ, इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम, त्यसलाई पनि विभिन्न चरणमा विभिन्न ठाउँमा चाहिँ लागू गर्दै आएका छौँ र सम्भवतः केही वर्षमा सबै अस्पतालमा लागू गर्न पनि सक्छौँ होला। र अर्को कुरा, हामीले अति दुर्गम ठाउँमा चाहिँ विशेषज्ञ र विशेषीकृत सेवा चाहिँ उनीहरूले सञ्चालन गर्न नसक्ने र चाहिँ त्यहाँ चाहिँ न सरसामान न जनशक्ति सबै चाहिँ उनीहरूले ज्यादै महँगो पर्ने भएको हुनाले हाम्रो केन्द्रमा रहेका र सङ्घीय अस्पतालहरू रहेका तथा भन्दा प्रादेशिक अस्पतालहरू जहाँ विशेषज्ञ र विशिष्टीकृत भन्नाले चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँहरू मार्फत चाहिँ दुर्गम जिल्लाका जिल्ला अस्पताल आधारभूत अस्पतालहरूमा पनि त्यो सेवा र सल्लाह चाहिँ परामर्शको सेवा होस् भनेर चाहिँ टेलिमेडिसिन पनि सुरु गरिरहेका छौँ। त्यही भएर तपाईँ अब एउटा कुनै छाती दुख्यो वा छातीको एक्सरे देखाउनलाई वा तपाईँको चाहिँ छातीमा कालो दाग देख्यो भनेर चाहिँ तपाईँ एक्सरे गर्नको लागि वा एक्सरे बोकेर चाहिँ डोल्पा हुम्लादेखि चाहिँ काठमाडौँको वीर अस्पताल आउन नपरोस्, पाटन अस्पताल आउन नपरोस् भन्ने किसिमले ती चिजहरूलाई पनि टेलिमेडिसिन मार्फत चाहिँ हामीले सम्बोधन गरिरहेका छौँ। हामीले गरेका कामहरू, हामीले चाहिँ जाँचेका बिरामीहरू तीहरूलाई पनि एउटा चाहिँ भनेर सफ्टवेयर सिस्टम मार्फत त्यो आफै मूल्याङ्कन गर्ने र सो मूल्याङ्कनको साथसाथै मातृत्व निकायले पनि हेर्न पाउने गरी चाहिँ त्यो एउटा गरेका छौँ। र अर्को कुरा, आकस्मिक सेवामा चाहिँ हामीले देशका जुनसुकै ठाउँबाट पनि मानिसले आकस्मिक पर्दाखेरि चाहिँ एम्बुलेन्स पाओस् भनेर एम्बुलेन्सलाई पनि देशभरिका एम्बुलेन्सलाई 102 नम्बरबाट चाहिँ भनेर डायल गरेपछि अब जुन ठाउँको भए पनि त्यस ठाउँको नजिकको चाहिँ एम्बुलेन्स सर्भिसले चाहिँ रिसिभ गर्ने र नजिकमा भएको एम्बुलेन्सको जिपिएस सिस्टमबाट हामीले ट्र्याकिङ सिस्टम गरेका छौँ। त्यो अनुसार चाहिँ नजिकको एम्बुलेन्स गएर पिकअप गरेर उसले अस्पतालसम्म नपुर्याउँदासम्म त्यो एम्बुलेन्स कहाँ कहाँ गयो, कसो कसो गयो र खाली भन्नाले भइरहेको एम्बुलेन्स पनि कहाँ छ भन्ने कुरा चाहिँ भनेर म्यापिङ गरेर जिपिएस सिस्टमबाट म्यापिङ गरेर पनि एम्बुलेन्स सर्भिस चाहिँ सुरु गर्दैछौँ। रोगको पहिचान, बिरामीको तथ्याङ्क, स्वास्थ्य संस्था, अस्पताल, उपचार सामग्रीको तथ्याङ्क लगायतका तथ्याङ्कको रेकर्ड डिजिटली राखी यसलाई व्यवस्थित, पारदर्शी
झन्झटरहित बनाउन हाल मन्त्रालयले इन्टिग्रेटेड हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम, अर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम जस्ता प्रणालीको प्रयोग गरिरहेको बताउनुहुन्छ मन्त्रालयका सूचना प्रविधि निर्देशक रमेश राज सुवेदी। विभिन्न किसिमका सूचना प्रविधि प्रणालीहरू चाहिँ अहिले सञ्चालनमा ल्याएको अवस्था छ। सबैभन्दा मुख्य सिस्टमको रूपमा चाहिँ एउटा वान अफ द लार्जेस्ट सिस्टम भनौँ, त्यसमा चाहिँ इन्टिग्रेटेड हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यसले सम्पूर्ण किसिमका हेल्थ सम्बन्धी डेटाहरू, सबै तिनै तहको सरकारको डेटाहरू चाहिँ यसले कलेक्ट गर्छ। यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसमा चाहिँ एउटा सेक्सनकै रूपमा रहेको छ। र त्यसपछि अर्को चाहिँ सिस्टमको रूपमा चाहिँ यो इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो लजिस्टिक सर्भिसहरूको लागि चाहिँ इलेक्ट्रोनिक ELMIS सिस्टम चाहिँ अहिले सञ्चालनमा रहेको छ। त्यसै गरी कोभिडको बेलामा चाहिँ बिरामीको ट्रेकिङ ट्रेसिङदेखि लिएर कन्ट्याक्ट ट्रेसिङहरूदेखि लिएर भ्याक्सिनहरूदेखि लिएर विभिन्न कुराहरूको लागि चाहिँ IMU सिस्टम त्यो चाहिँ सञ्चालनमा रहेको थियो। त्यसपछि आएर चाहिँ 8 प्रकारको कडा रोगहरू, विभिन्न वर्गका व्यक्तिहरूको लागि चाहिँ 8 प्रकारको कडा रोगहरूलाई चाहिँ सहुलियतपूर्ण दिनको लागि चाहिँ त्यो पनि एउटा चाहिँ त्यसको डेटा कलेक्ट गर्नको लागि चाहिँ त्यो एउटा सिस्टम सञ्चालनमा रहेको छ। त्यसै गरी चाहिँ यो सरुवा रोगहरू, यो विशेष गरी चाहिँ अलि यो त्यस्तो किसिमको चाहिँ सरुवा रोगहरूको लागि चाहिँ अर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम, त्यो चाहिँ एउटा चाहिँ सिस्टम पनि सञ्चालनमा छ। त्यसै गरी अब एउटा चाहिँ क्षमता विकासको लागि चाहिँ लिडरसिप म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यो पनि हामीले चाहिँ एउटा चाहिँ सिस्टम मार्फत नै त्यसको चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। र अर्को एउटा सिस्टम भनेको चाहिँ हाम्रो चाहिँ बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम, त्यो भनेको विशेष गरी कुन हस्पिटलमा चाहिँ कति इक्विपमेन्टहरू सञ्चालन रहेका छन्, तिनीहरूको क्यापेसिटीको अवस्था कस्तो छ, तिनीहरूको युजको अवस्था कस्तो छ, तिनीहरू अप्टिमाइज युज भएको छ भएको छैन भनेर हेर्नको लागि चाहिँ BEMS बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ त्यो सिस्टम पनि सञ्चालनमा रहेको छ। यो लगायतका चाहिँ विभिन्न सिस्टमहरू स्वास्थ्य मन्त्रालयमा अहिले सञ्चालनमा छन् र ती सिस्टमहरू अलि छरिएर रहेको अवस्थामा भएको हुनाले हामीले इन्टिग्रेसन गर्ने यसको अब चरणमा रहेका छौँ, हामी इन्टिग्रेसन गर्ने क्रममा छौँ। र त्यो भइसकेपछि चाहिँ अब विभिन्न किसिमका सिस्टमहरू एउटा सेन्ट्रलाइज वेमा चाहिँ हामी चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। सूचना प्रविधिमा आधारित आधुनिक स्वास्थ्य सेवा आजको आवश्यकता हो। यसलाई मनन गर्दै मन्त्रालयले डिजिटल हेल्थ अवधारणा अगाडि बढाएको बताउनुहुन्छ निर्देशक सुवेदी। स्वास्थ्यमा सबैभन्दा बढी हामीले चाहिँ जब डेटा हामीले चाहिँ इन्ट्याक राख्न सक्छौँ, हामीले चाहिँ कहाँ बिरामीको अवस्था कस्तो छ, कहाँ कुन किसिमको बिरामीहरू छन्, कहाँ कस्तो किसिमको चाहिँ सेवा दिनुपर्नेछ, त्यो किसिमको डेटा हामीले इन्ट्याक राख्न सक्यौँ भने नै स्वास्थ्य सेवालाई हामीले प्रभावकारी बनाउन सक्छौँ। यो अर्थमा चाहिँ सूचना प्रविधि चाहिँ पछिल्लो समय चाहिँ स्वास्थ्य एउटा गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। यही कारणले गर्दा नै WHO लगायत चाहिँ विभिन्न इन्टरनेसनल एजेन्सीहरूले पनि यसमा निकै धेरै इन्ट्रेस्ट देखाएका छन्। अहिले डिजिटल हेल्थका कार्यक्रमहरू सञ्चालनमा अगाडि बढेको अवस्था छ। त्यसपछि आएर डिजिटल हेल्थको चाहिँ अरूको चाहिँ रोडम्यापदेखि लिएर स्ट्राटेजीहरू पनि बनिसकेको अवस्था छ, मन्त्रालयले बनाइसकेको छ। र यो प्रणालीहरूको हकमा पनि हामीले चाहिँ यी सबै प्रणालीहरूलाई चाहिँ अहिले हाम्रो खास कुरा के हो भन्दाखेरि हामीले अलिकति एउटा चुनौती भनेको चाहिँ डेटा लिनलाई समस्या छ। प्रणाली बनाउने एउटा कुरा भयो, त्यसपछि डेटा इन्ट्री गराउने चाहिँ अर्को कुरा भयो। त्यही भएर अहिले चाहिँ अलिकति मन्त्रालयले चाहिँ विशेष गरी चाहिँ यसमा पहल के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ सबै मन्त्रालय अन्तर्गतका निकायहरूमा चाहिँ मन्त्रालय अन्तर्गतको स्वास्थ्य संस्थाहरूमा चाहिँ एउटा रेगुलरली रियल टाइमलीमा एउटा त्यहाँ डेटा इन्ट्री गर्ने किसिमको चाहिँ व्यवस्था गर्न सकियो भने हामीले चाहिँ त्यसपछि फर्दर स्वास्थ्य प्लानिङ गर्न चाहिँ हामीलाई एकदमै सहज हुन्छ। कस्तो किसिमको चाहिँ कार्यक्रमहरू लागू गर्नुपर्ने रहेछ भन्ने कुरा त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ एउटा प्रतिबद्ध रूपमा चाहिँ अगाडि बढेको अवस्था छ। यो हाम्रो चाहिँ इन्टिग्रेटेड हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, यो सबैभन्दा ठुलो सिस्टम भन्दा पनि हुन्छ यसलाई। यो भनेको चाहिँ एकदमै मेजर सिस्टम हो यहाँको, र यसले चाहिँ सम्पूर्ण हेल्थ सम्बन्धी डेटाहरू चाहिँ तिनै तहको सरकारको चाहिँ यसले चाहिँ कलेक्ट गर्छ। जस्तो यसबाट हामी यहाँ यसरी चाहिँ हाम्रो चाहिँ यो लगइन पेज आउँछ, र यो चाहिँ अहिले स्वास्थ्य सेवा विभागले चाहिँ यो सिस्टम अहिले सञ्चालनमा ल्याएको छ। त्यसै गरी यो अर्को सिस्टम भनेको हाम्रो बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम, यसले चाहिँ सम्पूर्ण अस्पताल र स्वास्थ्य संस्थाहरूमा भएको चाहिँ बायोमेडिकल इक्विपमेन्टहरूको चाहिँ अवस्था के छ, स्टाटस के छ, तिनीहरूको चाहिँ प्रयोगको अवस्था के छ, त्यसको बारेमा चाहिँ यो सिस्टमले चाहिँ बाट चाहिँ हामीले त्यो डाटा हामीले म्यानेज गर्छौँ। विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको प्रयोग मार्फत आधुनिक स्वास्थ्य सेवा प्रवाह गर्नुका साथै स्वास्थ्य क्षेत्रमा नवीनतम उपलब्धि हासिल गरिरहेका छन्। यसलाई मध्यनजर गर्दै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकताका साथ राखेको छ। स्वास्थ्य क्षेत्रलाई प्रविधि मैत्री बनाउन फ्रेमवर्कले तोकेका कार्यलाई महत्त्वका साथ अगाडि बढाएको बताउनुहुन्छ प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। डिजिटल नेपाल फ्रेमवर्कमा
डिजाइन गर्दाखेरि नै स्वास्थ्य मन्त्रालय पनि संलग्न भएर स्वास्थ्यका आफ्ना चाहिँ रोडम्यापहरू तयार पारेको हुनाले त्यसप्रति स्वास्थ्य मन्त्रालय सचेत छ र त्यही अनुसार चाहिँ स्रोत र साधनले भ्याउँदासम्म जति सक्दो छिटो त्यहाँ राखेका चाहिँ भन्नाले चाहिँ समय सीमा भन्दा छिटो नै पूरा गर्ने गरी चाहिँ कामहरू गरिरहेको छ र त्यही अनुसार भइरहेका पनि छन्। त्यसभित्र भएका तपाईँले एएमआरको कुरा टेलिमेडिसिनको कुरा त्यसपछि भन्नाले प्रिनेटल र म्याटर्नलहरूको चाहिँ भन्नाले म्यापिङको कुरा सबै कुरा चाहिँ भन्नाले लगभग हामी सञ्चालनमा छौँ तर देशभरि पुर्याउनको लागि चाहिँ केही समय लाग्छ। त्यही अनुसार चाहिँ हामी गर्दै पनि छौँ। सम्भवतः त्यहाँ तोकेको समय सीमाभन्दा पहिले नै स्वास्थ्य मन्त्रालयले पुरा गर्न सक्छ भन्नेमा चाहिँ हामीलाई विश्वास लागेको छ। आधुनिक उपचार पद्धति मध्ये एक उपचार पद्धति टेलिमेडिसिन उपचार पद्धति हो। सूचना प्रविधिको प्रयोग मार्फत विशिष्टीकृत विशेषज्ञ सेवा जहाँ कहीँ प्रवाह गर्न सकिने यो पद्धति हाम्रो जस्तो विकट भौगोलिक अवस्था सीमित स्रोत साधन भएको अवस्थामा यो प्रणाली महत्त्वपूर्ण देखिन्छ। टेलिमेडिसिन हालसम्म र विगतमा पनि यसको उपादायताका बारेमा यसबाट पाएको प्रतिफलको बारेमा सबै चाहिँ भन्नाले चाहिँ सकारात्मक नै छ। तथापि दुर्गम ठाउँमा र अति दुर्गम ठाउँमा विद्युत सप्लाईको कारणले गर्दा र नेटको सप्लाईको कारणले गर्दा बीच बीचमा अलिकति चाहिँ डिस्टर्ब भएको हो तर त्यसलाई हामीले नेपाल टेलिकम मार्फत र नेपाल विद्युत प्राधिकरण मार्फत डेडिकेटेड लाइन दिएर भए पनि अस्पतालको टेलिमेडिसिन सेवा र अस्पताल सेवालाई चाहिँ लाइन नजाने गरी र त्यहाँ पनि भन्नाले चाहिँ नेपाल टेलिकम र जुन चाहिँ भन्नालेहरूबाट त्यहाँ दिने जुन इन्टरनेट सेवा छ त्यसलाई पनि निरन्तरता दिइरहनलाई रिक्वेस्ट गर्दै अहिले चाहिँ हामीले टेलिमेडिसिनलाई चाहिँ सुचारु रूपमा चलाइरहेका छौँ। तथापि टेलिमेडिसिनभित्रै चाहिँ हामीले चाहिँ छुट्टै जनशक्ति राख्न र दरबन्दी क्रिएट गर्न चाहिँ नसकेका हुनाले बाँकी अरू चाहिँ भन्दा जो भन्दा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले नै पार्ट टाइमको रूपमा चाहिँ त्यहाँ काम गर्ने भएको हुनाले अलिकति फुल टाइम 24 आवरै चाहिँ भन्दा चलाउन चाहिँ सकेको छैन। अब बिस्तारै त्यहाँ चाहिँ जनशक्ति राखेर रा पनि त्यही अनुसारको प्रविधिहरू र ऊ चाहिँ को चाहिँ भन्नाले सम्बोधन गरेर 24 घन्टा चाहिँ टेलिमेडिसिन चलाउन सक्ने गरी हाम्रो तयारी हुँदैछ। धेरै सयया भएका ठुला अस्पताल र मेडिकल कलेजहरूलाई टेलिमेडिसिन चाहिँ एउटा युनिट छुट्टै हुनुपर्छ, त्यहाँ जनशक्ति पनि छुट्टै हुनुपर्छ र टेलिमेडिसिनमा सेवा दिने चिकित्सकहरू र अरूहरूलाई पनि त्यही अनुसार चाहिँ ट्रेन हुनुपर्छ भन्ने किसिमले चाहिँ एकातिर हामीले सोच्दैछौँ भने अर्कोतिर नेपालमा भएको चाहे त्यो निजी होस् चाहे सरकारी होस् चाहे सहकारी होस् नेपालीहरूलाई नै सेवा गर्ने हो। त्यस कारणले गर्दा त्यही अनुसार चाहिँ नेपाल सरकारले चाहिँ सबैलाई कसरी सहजीकरण गर्न सकिन्छ र त्यही अनुसार चाहिँ उहाँहरूलाई टेलिमेडिसिन सेवा प्रभाव गर्नलाई चाहिने जुन उपकरणहरू छ ती उपकरणहरू आयात गर्नमा र साथसाथै उहाँहरूले चाहिँ विदेशमा रहेका विशेषज्ञहरूसँग वा विशेषज्ञहरूसँग सेवा लिँदा लाग्ने चाहिँ नेपाल टेलिकमको चाहिँ नेटको दर होस् वा अन्य दरलाई पनि कसरी सहजीकरण गर्न सकिन्छ भनेर एकातिर सोचेका छौँ र अर्को कुरा सरकारीमा पनि जस्तै तपाईँले वीर अस्पतालमा टिचिङमा र विभिन्न अस्पतालहरूमा जस्तै भने क्यान्सर अस्पतालहरूमा अहिले पनि विदेशबाट टेलिमेडिसिन चाहिँ चलिरहेकी छ। उहाँहरूले चाहिँ यहाँ चाहिँ केही डिफिकल्ट भन्दा केसहरू आयो कन्फ्युजिङ केसहरू आयो भने विदेशमा रहेका विज्ञहरूसँग सल्लाह लिएर यहाँ चाहिँ भन्नाले सेवा र उपचार दिइरहनु भएको छ। त्यस कारणले गर्दा यो प्रविधिले गर्दा अब जियोग्राफिकल ब्यारियर रह्यो भनेर भन्न सक्ने अवस्था छैन। तपाईँ जुनसुकै ठाउँमा भए पनि जुनसुकै ठाउँको चाहिँ चिकित्सकसँग जुनसुकै ठाउँको चाहिँ भन्नाले स्वास्थ्य सेवासँग परिचित भएर त्यही अनुसार सल्लाह र उपचार चाहिँ लिन सक्नुहुन्छ। सरकारी स्तरबाट केन्द्रीय हबका रूपमा स्थापित भई टेलिमेडिसिन उपचार पद्धति मार्फत आफ्ना विशेषज्ञ सेवा प्रवाह गरिरहेको अस्पताल मध्येको एक हो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल। मिति 2065 नै टेलिमेडिसिन उपचार पद्धति मार्फत सेवा प्रवाह गरिरहेको यो अस्पतालले हाल मानसिक रोग सम्बन्धी टेलिमेडिसिन सेवा विशेष रूपमा दिँदै आएको बताउनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालका निर्देशक प्राध्यापक डाक्टर रवि साक्के। 2065 सालमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन सुरु गर्यो त्यति बेलादेखि नै हामी चाहिँ
स्रोत केन्द्र मतलब रेफरल फाइनल रेफरल हब भनेर चाहिँ त्यति बेलादेखि नै रिकग्नाइज ठाउँ हो तर अहिले सबभन्दा बढी चाहिँ युटिलाइज भइरहेको चाहिँ टेलिसाइकेट्री अथवा चाहिँ मानसिक रोग सम्बन्धीको चाहिँ सबभन्दा बढी चाहिँ सेवा सदुपयोग भइरहेको अवस्था छ। यो टेलिमेडिसिन 15 वर्षको इतिहास भए तापनि धेरै चाहिँ प्रख्यात नभएको पपुलर नभएको र त्यति चाहिँ सफलतापूर्वक अगाडि नबढेको नै भनेर मान्नु पर्ला। कस्तो हुन्छ भन्दाखेरि यो यसमा चाहिँ सिधा यो बिरामीहरूले चाहिँ कन्ट्याक्ट गर्ने अब हुन त अहिले आएर चाहिँ मान्छेहरू प्रविधि मैत्री हुँदै गयो सबैजनासँग फोन मोबाइलहरू हुँदै गयो तर बिचमा चाहिँ पहिला कस्तो थियो भन्दाखेरि त्यहाँको लोकल स्वास्थ्यकर्मी बिचमा चाहिँ सेतु हुनु जरुरत थियो। पहिला सुरु सुरुमा चाहिँ आएर त्यहाँको कुनै हेल्थ पोस्ट अथवा चाहिँ त्यहाँको जिल्ला अस्पतालमा गएर अनि उहाँहरूले हामीलाई सम्पर्क गराइदिनुहुन्थ्यो। अहिले चाहिँ सिधै बिरामीहरूले यो वाट्सएप भाइबरहरूमा गरेर अनि हामीले त्यो त्यसरी सेवा दिइरहेछौँ। मानसिक रोग सम्बन्धी समस्या भएमा 98280-71488 कल गरी वा भाइबर वाट्सएप मार्फत सेवा लिन सक्नेछन् सेवाग्राहीले। विगत 3 वर्षदेखि हामीले टेलिसाइकेट्री सर्भिस यहाँबाट दिइरहेका छौँ। दूरदराजको साइकेट्रिक बिरामीदेखि लिएर वैदेशिक रोजगारमा विदेश जानुभएका साइकेट्रिक बिरामीहरूलाई चाहिँ हामीले टेलिसाइकेट्री मार्फत चाहिँ उहाँहरूसम्म पुग्न हामी सकिरहेका छौँ। र यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हप्ताको 5 दिन सोमबार मङ्गलबार बुधबार चाहिँ हाम्रो छुट्टी हुन्छ। बिहिबार शुक्रबार गरेर 4 दिन चाहिँ हामीले 10 देखि 4 बजेसम्म पहिला प्री बुकिङ खोलेका हुन्छौँ र उहाँहरूले हाम्रो एउटा नम्बर छ टेलिसाइकेट्री नम्बर त्यसमा उहाँहरूले हामीलाई कल गरेर बुकिङ गर्नुहुन्छ। त्यो बुकिङ गरेपछि चाहिँ हाम्रो टेलिसाइकेट्री सर्भिस चाहिँ हप्ताको 2 दिन हुन्छ सोमबार र शुक्रबार हुन्छ। त्यो चाहिँ बिहान 10 बजेदेखि 12 बजेसम्म चल्छ। हामी टेलिसाइकेट्रीमा चाहिँ पेसेन्टसँग भिडियो कल वाट्सएप अथवा भाइबर मार्फत चाहिँ उहाँहरूसँग हामी जोडिन्छौँ। जोडिसकेपछि चाहिँ उहाँहरूको समस्याहरू हामीले चाहिँ हामीसँग पेपर हुन्छ प्रिस्क्रिप्सन पेपर हुन्छ। यो पेपरमा हामीले प्रिस्क्रिप्सन पेपरमा चाहिँ हामीले उहाँहरूका समस्यादेखि लिएर सबै कुरा लेखेर अनि औषधि उपचार कुराहरू लेखेर अनि हामीले यसलाई स्ट्याम्प गरेर अपलोड गरिदिन्छौँ र फलोअप पनि हामीले टेलिसाइकेट्री मार्फत नै गरिरहेका हुन्छौँ। हाम्रो टेलिसाइकेट्री नम्बर छ 98280-71488 र अङ्ग्रेजीमा भन्नुपर्दा 9828-071-488 यो नम्बर मार्फत हामीलाई जोडिन सक्नुहुन्छ र सोमबारदेखि शुक्रबार बुधबार बाहेक प्री बुकिङ रहन्छ र सोमबार र शुक्रबार चाहिँ हामीले 10 देखि 12 बजे नेपाली समयमा टेलिसाइकेट्री सर्भिस प्रदान गर्दछौँ। स्वागत छ। हजुरको पुरा नाम भन्न मिल्छ? उमेर कति हो? 53। अनि कुन ठाउँदेखि फोन गर्नुभयो? ए हजुर, ए अहिले जाजरकोटमा हुनुहुन्छ। अनि हजुरको के समस्याहरू के छन् बताउन मिल्छ? विगतको समयमा मन दुखी हुने छटपट लाग्ने निन्द्रा नलाग्ने समस्याहरू छन् हजुरलाई? स्वास्थ्य क्षेत्रमा सूचना प्रविधिको आवश्यकतालाई प्राथमिकतामा राखेको मन्त्रालय सामु विद्युत आपूर्ति इन्टरनेट बढ्दो साइबर जोखिम सीमित स्रोत साधन प्रविधि मैत्री दक्ष जनशक्तिको अभाव जस्ता चुनौती रहेका छन्। प्रविधिको पूर्ण प्रयोग र डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनका लागि जबसम्म 24 घन्टा नरोकिने गरी चाहिँ इन्टरनेटको सर्भिस र बत्तीको सर्भिस नहुँदासम्म यसमा चाहिँ एउटा समस्या आउँदो रहेछ र अर्को समस्या भनेको बिचबिचमा सफ्टवेयर नै ह्याक भइदिने समस्या र तेस्रो भनेको चाहिँ सफ्टवेयरको सेक्युरिटीको कुरा किनभने त्यहाँ भएका तथ्याङ्कहरू त व्यक्तिको चाहिँ व्यक्तिगत तथ्याङ्क हो नि गोप्य हुनुपर्छ नि तर त्यो सफ्टवेयरबाट कसैले चाहिँ बनाले चाहिँ ह्याक गरेर चाहिँ रिसर्च गरिरहेको वा अरू गरिरहेको पाउँदाखेरि चाहिँ त्यसले चाहिँ मलाई नकारात्मक असर पार्न सक्छ। त्यस कारणले गर्दा एकातिर प्रविधिले चाहिँ हामीलाई धेरै सहज पनि बनाएको छ तर साथसाथै चुनौती पनि थपेको छ। त्यस कारणले गर्दा हाम्रो चाहना के हो भने जुनसुकै कुरालाई पनि नेपाल सरकारले चाहिँ साइबर सेक्युरिटी अन्तर्गत चाहिँ भनेर राखेर ती सफ्टवेयरहरूको विश्वसनीयता सेक्युरिटी र त्यहाँ भएका तथ्याङ्कहरू सबै
कन्फिडेन्सियल हुन्छन् कसैले पनि बनाले चाहिँ हेर्न सक्दैन पाउन सक्दैन भन्ने खालको चाहिँ एउटा प्रत्यावधिको चाहिँ बनाले चुनौती छ र अर्को भनेको चाहिँ नेपालमा 24 घण्टा चाहिँ बत्ती र इन्टरनेट सेवा चाहिँ कन्टीन्यू नरोकेर चाहिँ चल्न सक्ने चाहिँ भन्ने दोस्रो चुनौती देखेको छ र तेस्रो चुनौती भनेको चाहिँ अहिले पनि हामीले चाहिँ ब्याकअप चाहिँ भन्नाले चाहिँ नभएको कारणले गर्दा वा 24 घण्टा चल्न नसकेको कारणले गर्दा सफ्टवेयरमा पनि काम गरिरहेका छौँ र ब्याकअपको रूपमा कागजमा पनि काम गरिरहेका छौँ भनेपछि त्यो डबल बर्डन भयो नि त्यो डबल बर्डन चाहिँ दोस्रो चुनौती छ किनभने बढी काम गर्नु पऱ्यो भन्ने चाहिँ र तेस्रो चाहिँ भनेको के हो भने तपाईँले सफ्टवेयरमा प्रयोग गरेका चिजहरू इन्ट्री गरेका चिजहरू आफै मानौँ 2 सेकेन्डमा वा 5 सेकेन्डमा सेभ हुने सिस्टम चाहिँ भएको भए सम्भवतः फेरि चाहिँ लाइन गयो केही गयो भनेर फेरि सुरुदेखि सुरु गर्नु पर्दैन थियो होला त्यो एउटा चाहिँ भने चुनौती छ र अर्को चाहिँ भन्नाले चुनौती भनेको चाहिँ हामीले त्यही अनुसारको जनशक्ति पनि तयार पार्नु छ किनभने हाम्रा स्वास्थ्यमा चाहिँ काम गर्ने चाहिँ थुप्रै पनि जनशक्तिहरू सबैभन्दा कम्प्युटर सिकेका वा टेक्नोलोजी फ्रेन्डली नहुन सक्नुहुन्छ उहाँहरूलाई पनि ट्रेनिङ दिनु छ उहाँहरूलाई चाहिँ रिफ्रेसिङ ट्रेनिङ भए पनि दिनु छ र त्यही अनुसार एकातिर जनशक्तिलाई ट्रेन गर्नु छ भनेपछि सँगसँगै चाहिँ आएका कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने पनि दोस्रो चुनौती छ त्यस कारणले गर्दा यी दुईवटालाई चाहिँ सँगसँगै चाहिँ राख्न सक्यौँ भने हाम्रो प्रविधि मैत्री जुन चाहिँ भन्नाले चाहिँ स्वास्थ्य सेवा छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै टुङ्गोमा पुर्याउन सक्छौँ यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्क 2076 को तोकिएको समय सीमाभित्रै प्रभावकारी कार्यान्वयन गर्नका लागि विभिन्न योजनामा काम सुरु गरिसकेको बताउनुहुन्छ प्रवक्ता बुढाथोकी मन्त्रालय र मन्त्रालय मातहतर रहेका देशभरिका विभिन्न स्वास्थ्य संस्थाहरूलाई सबैलाई प्रविधि मैत्री बनाउँदै बिरामीहरूको रेकर्ड चाहिँ इएमआरमा चाहिँ लग्ने र दुर्गम ठाउँमा रहेका चाहिँ जहाँ चाहिँ भने विशेषज्ञको र विशेषकृत सेवा छैन र विज्ञ छैन उहाँहरूलाई अनिवार्य रूपमा सम्बन्धित प्रदेशको सदरमुकाममा रहेको प्रादेशिक अस्पताल वा केन्द्रीय अस्पताल वा विशेषज्ञ अस्पतालसँग चाहिँ जोड्ने र त्यसको साथसाथै स्वास्थ्यको इन्डिकेटर हरेक इन्डिकेटर अब बिस्तारै नेपाल सरकारले चाहिँ जुन अहिले ल्याएको छ एनआइडी सिस्टम छ नेसनल आइडेन्टिटी कार्ड हो त्यसभित्र पनि इन्कर्पोरेट गरेर त्यो स्वाप गर्दाखेरि सम्बन्धित व्यक्तिले वा अन्यले पनि उसको स्वास्थ्य इतिहास पनि थाहा पाओस् के ऊ डायबिटिज हो कि हाइपरटेन्सन हो कि के मेडिसिन खाइरहेछ के उपचार भएको थियो भन्ने पनि थाहा पाओस् भन्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेछौँ सूचना प्रविधिमा आधारित आधुनिक स्वास्थ्य सेवा आम सेवा ग्राहीलाई प्रवाह गर्ने उद्देश्य राखी मन्त्रालयले प्रयोगमा ल्याएका विभिन्न सूचना प्रविधि प्रणाली सकारात्मक रहेका छन् यद्यपि यी प्रणाली पर्याप्त भने छैनन् यदि यी प्रणालीहरूलाई समय सापेक्ष परिमार्जन गर्दै लैजाने हो र डिजिटल नेपाल फ्रेमवर्कले तोकेका कार्यको प्रभावकारी कार्यान्वयन गर्ने हो भने यसले सहज झन्झटरहित गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह मात्र नभई सम्पूर्ण स्वास्थ्य क्षेत्रको आधुनिकीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ दर्शकबिन आजको कार्यक्रममा हामीले स्वास्थ्य क्षेत्रमा सूचना प्रविधि प्रणालीको प्रयोग कसरी भइरहेको छ भन्ने विषय प्रस्तुत गर्यौँ हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन नमस्ते